नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरलाई एकदमै स्वादिलो आलु थुक्पा बनाएर शेयर गर्दैछु। एकदमै फरक तरिकाले बनाएको आलु थुक्पा बनाउनलाई पनि सजिलो छ र खानलाई पनि यो एकदमै स्वादिलो हुन्छ। सुरु गरौँ यसलाई बनाउन। सबैभन्दा पहिला मैले यहाँ केही सुकेको खुर्सानी लिए, त्योसँगै थोरै लसुन र 2टा मिडियम साइजको टमाटरलाई यसरी काटेर लिए। अब यसलाई एउटा मिक्सी जारमा राख्ने। यसरी सबै कुरालाई राखिसकेपछि यसमा पानी नराखिकन यसको एउटा पेस्ट बनाएर तयार गर्ने। हेर्नुस् त यतिको भएपछि यो पेस्ट बनेर तयार छ। अब भने हामी आलु थुक्पाको लागि चाहिने आलु तयार गर्ने छौं। त्यसको लागि मैले एउटा प्यान बसाले र प्यानमा थोरै तेल राखे। तेल राम्रोसँग तातिसकेपछि यसमा थोरै जीरा राख्ने। जीरालाई राम्रोसँग फुराएपछि अघि हामीले तयार गरेको पेस्ट यसमा राख्ने। अब आगोको हिटलाई लोमा राखेर यसलाई 2 मिनेट जति राम्रोसँग पकाउने। यो टमाटर र मसलाको पेस्ट पाक्दै गर्दा हामीले यसमा मिक्स हुनको लागि पिठोको घोल बनाएर तयार गर्ने। जसको लागि चाहिँ मैले यहाँ एउटा सानो कप लिए। हजुरले यसमा गहुँको पिठो, मैदा या बेसनको पिठो पनि राखेर बनाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर लगभग 1 चम्चा मैदाको पिठो लिएकी छु। अब यसमा मैले पानी राखेर यसलाई राम्रोसँग घोले। यसलाई यतिको राम्रोसँग घोलिसकेपछि अघि हामीले पकाइराखेको यो पेस्टमा मिसाइदिने र यसलाई अब लगातार चलाएर 1 मिनेट जति पकाउने। यसलाई चाहिँ हामीले राखेपछि चलाउँदै गर्नुपर्छ, हैन भने यो डल्ला पर्न सक्छ। 1 मिनेट जति यसलाई पकाइसकेपछि अब यसमा पानी हाल्ने। पानी हाल्दा चाहिँ हामीले ठुलो कपबाट लगभग 2 कप जति पानी हाल्नुपर्छ। अब पानी हालिसकेपछि पनि यसलाई हामीले राम्रोसँग मिक्स गरेर चलाइदिने। अब आगोको हिटलाई मिडियम टु लोमा राखेर यसलाई हामीले 2 मिनेट जति राम्रोसँग पकाउने। यसमा मैले स्वादअनुसार नुन पनि राखे। यदि हजुरलाई अझ पिरो मन पर्छ भने रातो धुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ। अब हल्का यो उम्लिन थालेपछि यसमा उसिनेर राखेको आलुलाई यसरी काटेर हाल्दिने र आलु राखिसकेपछि पनि यसलाई हामीले 2 मिनेट जति राम्रोसँग पकाउने। यदि हजुरलाई अझ धेरै कलर मन पर्छ भने चाहिँ यसमा हजुरले फुड कलर पनि मिसाउन सक्नुहुन्छ। मैले चाहिँ यसमा फुड कलर राखिन। यसलाई यहाँ मैले पकाएको 2 मिनेट भइसकेको छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ अघिको भन्दा यो झोल धेरै नै बाक्लो भइसकेको छ। अब यसलाई यो भन्दा धेरै पकाउनु हुँदैन, किनभने यो भन्दा धेरै पकायौं भने पछि सेलाइसकेपछि यो झोल जम्छ। त्यसैले यतिको भएपछि यो पाकेर तयार भइसकेको छ। मैले ग्यासको हिटलाई अफ गरिदिए। अब भने हामी नुडल्स बनाएर तयार गर्ने छौं। नुडल्स उमाल्नको लागि मैले यहाँ पानी तताउन राखिसके र तातेको पानीमा थोरै नुन र तेल राखे। अब यो राम्रोसँग तातिसकेको पानीमा नुडल्सलाई राख्ने र नुडल्सलाई राम्रोसँग उमालेर पकाउने। हजुरले यो नुडल्सलाई कति बेरसम्म पकाउने भनेर यो नुडल्सको प्याकेटमा दिए अनुसार हेरेर पकाउनु होला। मैले चाहिँ यसलाई यहाँ 7 मिनेट जति राम्रोसँग पकाउनको लागि राखे। हामीले नुडल्स उमाल्न राख्दाखेरि पानी चाहिँ राम्रोसँग उम्लेको हुनुपर्छ। मैले यहाँनिर पकाएको 7 मिनेट भयो। यो नुडल्स पाकेर तयार छ। यसलाई चाहिँ मैले चिसो पानीले राम्रोसँग पखालेर यसरी राखे। अब यो पखालेर राखेको नुडल्समा ठुलो चम्चाको 1 चम्चा जति तेल राखेर यसलाई राम्रोसँग मोल्दिने। यसो गर्दा यो नुडल्स एकअर्कामा टाँसिदैन। अब भने हामी यो सबै कुरालाई मिलाएर आलु थुक्पा बनाउने छौं। जसको लागि मैले एउटा ठुलो भाँडा लिए र त्यसमा नुडल्स राखे। नुडल्स राखिसकेपछि मसिनो गरी काटेको प्याज पनि राखे। त्यसैगरी यसमा थोरै मसिनो गरी काटेको हरियो खुर्सानी पनि राख्ने। हरियो खुर्सानी राखेसँगै मसिनो गरी काटेको हरियो धनिया पनि राख्ने। हरियो धनिया राखिसकेपछि यसमा मैले थोरै भुटेर पिसेको जिराको धुलो राखे। यो सँगसँगै यसमा मैले थोरै चिली फ्लेक्स राखे। हजुरले यसको ठाउँमा रातो धुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ। यो राखिसकेपछि यसमा मैले थोरै बिरे नुन राखे, जसलाई चाहिँ हामीले कालो नुन पनि भन्छौं। यो सँगै यसमा थोरै चाट मसला पनि राखे। अब चाट मसला राखिसकेपछि अघि हामीले तयार गरेको आलु यसमा राख्ने। आलु राखेसँगै यसमा कागतीको रस राख्ने स्वाद अनुसार। कागतीको रस राखिसकेपछि यसमा मैले थोरै मिक्स भुजिया राख्दैछु। हजुरले आफ्नो घरमा भएको कुनै पनि भुजिया राखेर बनाउन सक्नुहुन्छ। यसले चाहिँ यसको स्वाद अझ धेरै बढाउँछ।
अब भने मैले यस्तो एउटा चक्कु लिएर यो आलुलाई यसरी काट्दै सबै सामानलाई मिक्स गर्दै गएँ। जसरी हामीले आलु निम्की बनाउँदाखेरि आलुलाई काट्दै मिक्स गर्छौं, त्यसरी नै हामीले यो आलु थुक्पा बनाउँदा पनि त्यसरी नै मिक्स गर्दै काट्दै यो सबै सामानलाई राम्रोसँग मोल्ने। हजुरले यहाँ देख्न सक्नुहुन्छ एकछिन यतिको मोलिसकेपछि हेर्दै खाउँ लाग्दो यो नयाँ तरिकाको आलु थुक्पा बनेर तयार भइसकेको छ। यसरी बनाएको आलु थुक्पा एकदमै टेस्टी हुन्छ। अब यसलाई सर्भ गर्ने। यो आलु थुक्पालाई सर्भ गर्दाखेरि अघि हामीले तयार गरेको आलुलाई माथिबाट फेरि राख्दिने अलिकति। यसरी माथिबाट आलु राखिसकेपछि अब यो सबै कुरालाई मिक्स गरेर खाँदा यो एकदमै स्वादिलो बन्छ। हजुरहरूले पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर पनि गरिदिनु होला। यस्तै नयाँ नौलो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने एकदमै नबिर्सिनु होला। थ्यांक यू।